नमस्ते, फेरि अर्को मिठो रेसिपी लिएर हजुरहरु माझ प्रस्तुत भएको छु। आज फेरि दशैं विशेषका लागि कुखुराको पाङ्राको एउटा नयाँ रेसिपी लिएर हजुरहरु माझ आएको छु। यो रेसिपी बनाउनको लागि हामीलाई चाहिन्छ कुखुराको पाङ्रा 500 ग्राम, ताजा धनिया, गोलभेडा 2टा, अदुवा लसुनको पेस्ट र हरियो खोर्सानी 4वटा, लामो गरी काटिएको प्याज 1टा, भन्दा पहिला एउटा प्यानमा थोरै तेल लिएर प्याजलाई पहिला भुट्नु पर्छ। प्याजलाई हल्का रातो रातो पारिसकेपछि आधा चम्चा बेसार हालेर चलाउनु होला। बेसार खारिएपछि काटेको पाङ्रालाई प्यानमा हालेर मजाले भुट्नु पर्दछ। अब मैले यसमा जिराको धुलो, धनियाँको धुलो, घरमै बनाइएको 12 मसलाको धुलो, खोर्सानीको धुलो अनि नुन हालेर मजाले चलाउँदैछु। पाँच मिनटसम्म चलाएपछि हरियो खोर्सानीलाई कतिको पिरो खानुहुन्छ त्यति हाल्नुहोला, साथै पिसिएको अदुवा लसुन पनि यसमै हाल्न नछुटनुहोला है त। सबै चिज हालिसकेपछि यसलाई राम्रोसँग भुट्नुपर्छ, नत्र मसलाको काँचो स्वाद आउँछ। ग्रेभी बनाउँदाखेरि जहिले पनि मसला खारिएपछि टमाटरलाई हाल्नुपर्छ। यसो गर्नाले टमाटरमा भएको अमिलोपन हट्छ र स्वाद पनि एकदमै मिठो भएर आउँछ। टमाटर हालेर चलाइसकेपछि यसमा हामीले ताजा धनियाँ हालेर पनि एकछिन चलाएर यसलाई 5 मिनटसम्म छोपेर पकाउनु पर्दछ। गोलभेडा पाकिसक्यो। अब मैले 1 कप पानी हालेर ग्रेभी बनाउनको लागि सानो हिटमा छोडिदिएको छु। पाङ्राको ग्रेभीमा पानी हल्का सुक्खा देखिसकेपछि यो तयार भयो भनेर जान्दा हुन्छ। ल हेर्नुहोस् त, हाम्रो पाङ्राको ग्रेभी पनि तयार भइसक्यो। यसको बास्नाले मलाई भोक पनि एकदमै लागिसकेको छ।
दसैँको स्पेसल पाङ्राको ग्रेभी तयार भइसक्यो। अब पकाउने पालो हजुरहरूको है त। पाङ्राको ग्रेभीसँग पुलाउ बनाएर खानु होला। पुलाउको रेसिपी पनि माथि लिङ्कमा दिएको छु। आफ्नो परिवारसँग बसेर यसरी नै मिठो मिठो परिकार बनाएर खानु होला। यति भन्दै म अमिर थापा अर्को रेसिपीका साथ आउने बाचा गर्दै अहिलेलाई बिदा लिन चाहन्छु। सबैलाई फेरि पनि ह्याप्पी विजयादशमी, बाई बाई। यदि अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला है।